नेपालको संविधानले राज्य शक्ति तीन तहमा विभाजन गरेको छ, संघ, प्रदेश र स्थानीय सरकार। देश संघीयतामा गएपछि जिल्ला स्तरमा रहेका कार्यालयहरू स्थानीय तहमा हस्तान्तरण गर्ने व्यवस्था पनि कार्यान्वयनमा गएको सरकारले जनाएको छ, जस अन्तर्गत साउन 1 गतेदेखि लागू हुने गरी 18 जिल्ला स्तरीय कार्यालयहरूको सेवा सुविधा स्थानीय तहमा तहतमा आएको छ। कतिपय कार्यालयहरू 74 चैत्र 28 गते नै स्थानीय तहमा हस्तान्तरण भइसकेका छन्। खारेज भएका कार्यालयहरूमा जिल्ला शिक्षा कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला कृषि विकास कार्यालय, जिल्ला पशु सेवा कार्यालय, जिल्ला प्राविधिक कार्यालय, जिल्ला वन कार्यालय, जिल्ला बाल कल्याण समिति, शान्ति समिति, जिल्ला सहकारी कार्यालय, भू संरक्षण कार्यालय, घरेलु तथा साना उद्योग, महिला तथा बालबालिका कार्यालय, जिल्ला वन कार्यालय, जिल्ला अस्पताल, जिल्ला सिंचाई कार्यालय, जिल्ला खानेपानी कार्यालय, सहरी विकास डिभिजन कार्यालय र जिल्ला खेलकुद विकास समिति रहेका छन्। यी कार्यालयहरू हस्तान्तरण भए पनि कर्मचारीहरू, भौतिक स्रोत साधन, उपकरण तथा पूर्वाधारहरू पनि हस्तान्तरणको प्रक्रियामा रहेका छन्। केन्द्रमा तहतका सरकारी कार्यालय हस्तान्तरण भए पनि सो अनुरूपको सहज सेवा स्थानीय स्तरबाटै सुरु गर्न भने कठिनाइ भएको सरकारी अधिकारीहरू बताउँछन्। 1 वर्षको अवधि अलिकति सङ्क्रमण काल र व्यवस्थापन गर्दा गर्दै नै समय बित्यो, अब एकदमै छिटो यसको समाधान हुन्छ र कतिपय सेवाहरू स्थानीय तहबाट प्रभाव हुन थालिसकेको पनि अवस्था छ। कतिपय स्थानीय तहले राम्रै किसिमले सर्भे डेलिभरीको काम गरेका छन् भने कतिमा केही कठिनाइ भएको छ, कर्मचारीको, फर्निचरको, भवनको विभिन्न समस्याहरू आएका छ। त्यसले यो बिस्तारै हुँदै जान्छ, मलाई लाग्छ 2-3 महिनासम्मभित्रमा चाहिँ सबै कम्प्लिट हुन्छ होला। सर्भे डेलिभरीको काम स्थानीय तहबाट दिने कामको सुरुवात राम्रैसँग हुन्छ होला। संवैधानिक व्यवस्था अनुसार प्रदेश सरकारलाई भन्दा धेरै निकाय र कर्मचारीको ठूलो संख्या संघीय सरकारसँगै राखिएको छ। जिल्ला स्तरीय कार्यालयहरू स्थानीय तह मातहत गएसँगै संघ अन्तर्गत रहेका मन्त्रालय, विभाग तथा प्रतिष्ठानलाई अब नीति निर्माण तहमा मात्र सीमित गर्नुपर्ने प्रशासनविदहरू सुझाउँछन्। प्रदेशको भूमिका समन्वयकारी बनाउनुपर्ने र स्थानीय तहलाई मजबुत र प्रभावकारी बनाउने गरी सोही अनुसार कर्मचारी व्यवस्थापन गर्न सके प्रशासनिक पुनर्संरचना प्रभावकारी हुने विज्ञहरू बताउँछन्। सङ्घमा मन्त्रालयदेखि विभाग कार्यालयहरू चाहिँ आफ्नो जिम्मेवारी अनुसार संविधानको त्यो नीति निर्माण र मापदण्ड र राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका विषय हेर्ने गरी सीमित गर्नुपर्छ। प्रदेशको भूमिका समन्वयकारी र प्रदेश स्तरीय कार्यक्रम सञ्चालन गर्ने प्रयोजनको निम्ति त्यसको आकार पनि त्यही अनुरूपको हुनुपर्छ। स्थानीय तहलाई त्यसै गरी मजबुत बनाउनुपर्छ। स्थानीय सरकार हो, जनताको प्रत्यक्ष काम स्थानीय तहमा हुन्छ, स्थानीय तहलाई बढी प्रभावकारी बनाउनुपर्छ। यही सिद्धान्तमा प्रशासनिक पुनर्संरचना गर्नुपर्छ, कर्मचारीको व्यवस्थापन पनि त्यसै गरी गर्नुपर्छ। यो सुधार गर्न सकियो भने संविधानले उद्देश्य जुन हो लिएको छ त्यो पुरा हुनसक्छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार नयाँ संरचनामा केन्द्र सरकार मातहत 53 विभाग रहनेछन्। अहिलेकै संख्या अनुसार केन्द्रमा 21 मन्त्रालय, 53 विभाग, विभिन्न संवैधानिक निकाय रहनेछन्। त्यसबाहेक न्यायालय र संघीय संसदका कर्मचारीको दायित्व पनि संघीय सरकारको हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शिखा श्रेष्ठ, काठमाडौँ।